रेकर्डिङ गरेँ होइन। अब आज हामी चाहिँ कन्स्ट्रेन्ट्सको बारेमा पढ्छौँ होइन। अब हामी आज यही ओराकलमा गर्छौँ। नेक्स्ट टाइमबाट भयो भने चाहिँ अलिकति एडभान्स होइन, अलिकति राम्रो ओराकल एसक्यूएल डेभलपरमा गर्छौँ है। ल हामीले चाहिँ हिजो के गरेको थियौँ भने वी स्टार्टेड विथ द क्रिएसन अफ टेबल होइन। एउटा टेबल चाहिँ एउटा मात्र होइन, हामीलाई किपन 5 वटा एन्टिटी दिएको थियो, त्यसको एट्रिब्युटहरू दिएको थियो। अनि त्यसलाई चाहिँ हामीले के गरेको थियो, के अरे ER डायग्राममा चाहिँ हामीले के गरेको थियो, टेबलमा कन्भर्ट गरेको थियो युजिङ क्वेरिज होइन। हामीले चाहिँ एउटा के अरे बसको बनाएको थियो, त्यसपछि रिजर्भेसन, प्यासेन्जर, क्यान्सलेसन अनि टिकटको गरेर हामीले डिफ्रेन्ट काइन्ड्सको के अरे एन्टिटीको लागि चाहिँ हामीले टेबल इस्टाब्लिस गरेको थियो होइन। टेबल भन्दा पनि क्वेरी लेखेर हामीले टेबल बनाएको थियो है। हिजो काम त्यतिसम्म भएको थियो। अनि हामीले त्यो टेबलमा चाहिँ हल्का मोडिफाई गर्ने पनि काम गरेको थियो, हामीले अल्टर गर्ने काम गरेको थियो होइन। हामीले ड्रप गर्ने काम गरेको थियो है। अनि त्यसपछि हामीले चाहिँ ट्रङ्केट पनि एउटा यसो हेरेको थियो होइन। ल अब आज हामी के गर्नु पर्यो भने आज हामी कन्स्टेन्टको बारेमा हेर्नु पर्यो होइन। कन्स्टेन्ट र मिल्यो भने चाहिँ एउटा दुइटा इन्सर्ट गर्नलाई पनि सिक्छौँ आज हामी होइन जेनरली। ल स्क्रिन सेयर गरेँ मैले। ल ओके ल सबैले ओपन गरेर राख होइन यो। ल अब वी नो अबाउट द कन्स्टेन्ट्स होइन। अब हामीलाई कन्स्टेन्ट्स भनेको थाहा छ। दिस इज बेसिकली द रेस्ट्रिक्सन द्याट अलाउज अस टु पुट ओन्ली दोज भ्यालुज द्याट आर अलाउएबल होइन। त्यहाँ हामीले जे पाए त्यही राख्न पाउँदैन होइन। रेस्ट्रिक्ट गर्छ यसले होइन। कन्स्टेन्ट्सको कामहरू भनेको रेस्ट्रिक्ट गर्ने हो है। ल अब यही कुराहरू हामी पढ्छौँ। 6वटा कन्स्टेन्ट्सहरूलाई चाहिँ कसरी राख्न सकिन्छ होइन। अब तिमीहरूले टेबल बनाइसक्यो भने त ठिकै छ। जेनरली हामीले कन्स्टेन्ट्सहरू चाहिँ टेबल क्रिएसनको बेलै हामीले राख्ने हो होइन। पछि गएर अल्टर गरेर राख्न पनि त मिल्छ है, मिल्न त मिल्छ। तर हामीले जेनरली गर्ने भनेको चाहिँ के हो, स्टार्टिङ अफ अर क्रिएसन अफ टेबल गर्ने बेला नै चाहिँ हामीले कन्स्टेन्ट्सहरू चाहिँ एड गर्छौँ जेनरली होइन है। ठिक छ। अब कन्स्टेन्ट्सहरू कसरी एड गर्छ अब त्यो पनि हेरौँ होइन। र के गरिदिन्छ त्यसले त्यो पनि हेरौँ। ल सबैले यो यहाँसम्म आज हामी यो छ सबैको सर। अरूको सबैको गरौँ है। यो तिमीहरू एक एक कसैको हुने कसैको नहुने गरेर गयो भने एकदम झ्या हुन्छ है। ल एउटा बेसिक टेबल बनाऊ होइन, आफ्नै नामको टेबल बनाऊ सबैले है। एउटा आफ्नै नामको टेबल बनाऊ होइन। जहाँ चाहिँ के राख भन्दा आइडी राख, ठिक छ। आइडी राख, एज राख होइन। आइडी राख, एज राख अनि त्यसपछि के राख भन्दाखेरि एड्रेस राख, ADDRESS एड्रेस राख। त्यसपछि जेन्डर राख होइन। त्यसपछि फोन नम्बर राख है। आइडी चाहिँ के हुनु पर्यो भन्दा प्राइमरी की हुनु पर्यो, प्राइमरी की हुनु पर्यो, ठिक छ। अनि एज चाहिँ के हुनु पर्यो भन्दा ग्रेटर देन 20 हुनु पर्यो है। एड्रेस के हुनु पर्यो, अब के दिने एड्रेसलाई चाहिँ, ल एड्रेस चाहिँ नट नल राखिदिउँ होइन। नट नल भनेर राखिदिनु पर्यो होइन। अब जेन्डर दियो भने ठिकै छ, दिएन भने चाहिँ मेल भनेर राखिदिनु पर्यो बाई डिफल्ट होइन। अनि फोन नम्बर चाहिँ के हुनु पर्यो, युनिक हुनु पर्यो। ल युनिक हुनु पर्यो। अहिले एउटा फरेन कीको लागि पछि गरौँ ल। सबै खाले आयो, एउटा आयो, दुईटा आयो, चेक पनि आयो, नट नल पनि आयो, 3टा आयो। अनि डिफल्ट यहाँ डिफल्ट छुट्या रहेछ। त्यसपछि मेल हुनु पर्यो डिफल्ट। ल सबैले के गर भने आफ्नै नामको टेबल बनाऊ। अरू आफूलाई जुन मन लाग्छ एउटा टेबल इस्टाब्लिस गर होइन। जसको एट्रिब्युटहरू चाहिँ के छ भने एउटा आइडी भन्ने छ, एउटा एज भन्ने छ, त्यसपछि एड्रेस भन्ने छ, अनि जेन्डर भन्ने छ, अनि त्यसपछि फोन नम्बर भनेर छ होइन। आइडी चाहिँ प्राइमरी की हुनु पर्यो, ठिक छ। अनि एज चाहिँ 20 भन्दा ग्रेटरलाई मात्र लिने, नत्र नलिने हुनु पर्यो होइन। अब एड्रेस नट नल हुनु पर्यो होइन। त्यसपछि जेन्डर चाहिँ मेल के अरे दियो भने ठिकै छ, नत्र केही पनि दिएन भने बाई डिफल्ट मेल भनेर दिनुपर्छ होइन। त्यसपछि फोन नम्बर मस्ट बी युनिक हुनु पर्यो। अब यस्तो हुनु पर्यो है। ल त्यसलाई मैले यहाँ कतै यहाँ राखिदिउँ होइन, मलाई हेर्न सहिलो हुन्छ होला।
ल मैले भनेको त बुझ्यो नि हैन ल मैले के गर भन्दा सिम्पल एउटा यस्तो दिए कि हैन ल आईडी चाहिँ प्राइमरी के हुनु पर्यो ल है अब म दुई तरिकाबाट देखाउँछु पहिला त सुरुमै राखेर हैन एउटा पहिला त सुरुमै गरेर गर्ने हैन पहिला त सुरुमै के अरे गर्दाखेरि कस्तो हुन्छ हैन सुरुमै राखेर गर्दाखेरि कस्तो हुन्छ हैन त्यसपछि त्यो गरौँ अनि त्यसपछि चाहिँ हामी अर्को गरौँ है त ल फर्स्टमा एउटा क्रिएट टेबल गर्नु पर्यो हैन क्रिएट CREAT क्रिएट सबैले गरिरहेछौ गरिरहेछ नि अरु पनि बोल त गराज सर अरु सबैले गर्नु पर्यो है एक दुई जनाले मात्र गरेर भयो भने तिम्रो 9 जना भइसक्यो हैन 9 जनामा 9 जनाले म बाहेक मसित सबैले गर्नु पर्यो गरिरहेछ शिशिर रक्षा लक्ष्मण गौरव गरिरहेछ ल चल अब क्रिएट भनेर मैले एउटा टेबल बनाउनु पर्यो इस्टाब्लिसमा टेबल बनाउनु पर्यो है अब एउटा चाहिँ म सिधै सुरुमै सबै यो कन्सेप्टहरु एड गरेर गरिदिन्छु अर्को चाहिँ म अब अर्को पछि चाहिँ एड गरिदिन्छु है ल एउटा क्रिएट टेबल ल मैले आफ्नै नामको ल सीमान भनेर मैले टेबल बनाएँ ठीक छ है अब मैले के गर भने मैले के एड गर भने एउटा आईडी एड गर्नु पर्यो है आईडी चाहिँ के हुन्छ इन्ट ठीक छ आईडी इन्ट भयो अनि यो मेरो के हो प्राइम यो दिने तरिका नि दुईटा छुट्टै छुट्टै हुन्छ म दुईटै तरिकाले देखाउँछु त प्राइमरी की भयो है प्राइमरी की भयो है यो भयो ठीक छ अब मैले के दिनु पर्यो एज भनेर दिनु पर्यो नेक्स्ट लाइनमा लेखौँ एज भनेर दिनु पर्यो एजमा हामीले के कुन चाहिँ कन्स्टेन्ट एड गर्ने हो एजको लागि चेक भनेर छ हामीसँग चेक हो अब चेक राखेपछि हामीले सर्टेन कन्डिसन राखिदिनु पर्छ हैन कन्डिसन हाम्रो के छ एज चाहिँ के हुनुपर्छ ग्रेटर देन 20 हुनुपर्छ भनेको छ है ठ्याक्कै चेकको लागि चाहिँ हामीले म्याथमेटिकल एक्सप्रेसन वाला कन्डिसन राखिदिनु पर्छ कि हैन अब हामीले दुई तरिकाले गर्न सक्छ एउटा यतिकै सिधै यसरी दिन सक्छ नत्र एउटा पछि हामीले एड कन्स्टेन्ट गरेर गर्छ अहिले त्यो पनि देखाइन्छ है यो भयो है एज पनि राख्यो त्यसपछि हामीले के राख्नु पर्यो एड्रेस हैन ADDRES एड्रेस चाहिँ भ्यारक्यार हुनु पर्यो एउटा डाटा टाइप त भ्यारक्यार दिए हैन भ्यारक्यार ल त्यसपछि यो चाहिँ के हुनु पर्यो एड्रेस चाहिँ एड्रेस नट नल भने मैले एड्रेस नट नल हुनु पर्यो ठीक छ ल अनि अर्को के आउँछ अर्को के भने मैले जेन्डर भने सर अर्को जेन्डर र फोन नम्बर रहेछ ओके जेन्डर र फोन नम्बर ल GENDR जेन्डर लाइक के दिने क्यारेक्टर दिने 2 साइजको जेन्डर भयो अनि जेन्डरलाई चाहिँ के हाल्दिने ल बाइ डिफल्ट केही पनि दिएन भने मेल भन्ने यसरी हाल्नु ल सरी यो सिंगल कोड चाहिँ मेल ल यो भयो अनि फोन नम्बरलाई मैले के दिए भन्दा नम्बर दिए हैन नम्बर दिए यहाँ चाहिँ के हुनु पर्यो यसको लागि चाहिँ युनिक हुनु पर्यो ल युनिक हुनु पर्यो ठीक छ अनि अर्को एउटा DOB पनि हाल्दिनु डेट अफ बर्थ पनि के हुनु पर्यो डेट भनेर हुनु पर्यो डेट हुनु पर्यो अनि यहाँ के दिन सकिन्छ त डेटको लागि कुनै कन्स्टेन्ट दिन सकिन्छ ल ठिकै छ डेटलाई अहिले हामी केही पनि कन्स्टेन्ट नदिउँ ल के भयो एजको त हामीले यो दिनै बिर्सेरहेछ यो भयो एजको लागि त हामीले यो दिनै बिर्सेछ एज आईडी भयो एज चाहिँ यहाँ के हुनु पर्यो इन्ट भनेर हुनु पर्यो हैन इन्ट त्यसपछि बल्ल कन्स्टेन्ट आउनु पर्यो पहिला के एट्रिब्युटको नाम त्यसपछि डाटा टाइप आउँछ अनि बल्ल कन्स्टेन्ट कुन एड गर्ने हैन भन्ने अनि बल्ल त्यो आउँछ है त्यसपछि हाम्रो के थियो एड्रेस थियो हैन एड्रेस थियो त्यसपछि हाम्रो जेन्डर थियो त्यसपछि हाम्रो के थियो फोन नम्बर थियो त्यसपछि हाम्रो डेट अफ बर्थडे थियो लाइन 4 भ्यालु 2 लार्ज फर कलम दुईटा लिएपछि त्यो अलिकति पढी राख्दिन त्यो भ्यालु तेरीका एम मात्र भनेर राख्दै त्यहाँ यो चारवटा दियो मैले फेरि यता साइज जम्मा 2 दिइरहेको रहेछ के
त्यसपछि अनि एज भयो, एजमा पनि इन्ट दिनु पर्यो, एज पनि इन्ट दिनु पर्यो, यो भयो। त्यसपछि एड्रेस आउनु पर्यो, एड्रेस नट नल भयो। त्यसपछि जेन्डरको लागि चाहिँ ल मैले अलिकति त्यसको साइज बढाएँ, भ्यार लाग्दैन ल सबैभन्दा भ्यार ल भ्यार 10 भन्दा मैले चाहिँ 10 दिएछ, उता मेल अघि 2 दिएर चाहिँ जेन्डर ओके जेन्डर भ्यार यसको साइज 20 डिफल्ट मेल, केही पनि दिएन भने चाहिँ मेल दिने भयो है। अब जेन्डर पनि भयो, त्यसपछि फोन नम्बर हुनु पर्यो, फोन नम्बर युनिक नै छ। त्यसपछि लास्टमा भनेको डेट अफ बर्थ छ, डेटै छ ल, टेबल क्रिएटेड भयो है। यो भनेको चाहिँ मैले स्टार्टिङमै गएर के गर्दै सबैलाई कन्सेप्टहरु एड गर्दै स्टार्टिङमा एड गर्दै है। यसरी स्टार्टिङमा एड गर्न पनि मिल्छ हामीले हैन। ल अब यो कन्स्टेन्ट क्रिएट गर्नुको कारण के छ भने अब हेर हामीले यसले के गर्छ भने सर्टेन रेस्ट्रिक्सन हामीलाई दिन्छ के। अब आईडी इन्ट हामीले प्राइमरी के हालेछ भने आईडी के हुनु भएन, युनिक पनि हुनु पर्यो अनि नट नल पनि हुनु पर्यो। हामीले त्यहाँ खाली छोड्दियो भने चाहिँ के हुन्छ त्यहाँ के रे के भन्छ अरे त्यहाँ हामीले यदि खाली छोड्यो भने चाहिँ त्यसले रेस्ट्रिक्सन अब दिन्छ भन्छ। ल हेर नि कसरी दिन्छ है। अब सपोज हामीले एउटा कुनै इन्सर्ट गर्नु पर्यो, इन्सर्ट इन्टु कहाँ इन्सर्ट गर्ने हो हैन, यही टेबलमा यो क्वेरी छ इन्सर्ट गर्ने हैन। इन्सर्ट इन्टु टेबल भनेको सीमान्त हैन। तिमीलाई यदि कन्फ्युज हुन्छ भने यहाँ म देखाइदिन्छु इन्सर्ट गर्नलाई, एउटा इन्सर्ट गरेको देखाइदिउँ हैन। ल यहाँ छ ल ल इन्सर्ट इन्टु जुन चाहिँ टेबलको नाम हो, त्यसपछि हामीले अब यो कस्टमर नि यो के भन्छ अरे एट्रिब्युटहरु दिए पनि हुन्छ हैन। यदि एट्रिब्युटको हामीलाई के रे यो थाहा छ भने सिक्वेन्स थाहा छ भने चाहिँ एट्रिब्युट नदिए पनि हुन्छ है। अब एट्रिब्युट दिने र नदिने आफ्नो कुरा हो हैन। ल ठीक छ। अब इन्सर्ट इन्टु सीमान्त भनेछ, मैले चाहिँ अब सुरुमा एट्रिब्युट दिएर गरे हैन। के छ भन्दा एउटा इन्ट भनेर छ अरे हैन, इन्ट भनेर छ अरे, सरी इन्ट भन्न आए एज छ अरे, एउटा एज हाम्रो एट्रिब्युट हो। त्यसपछि हाम्रो एड्रेस छ, एडीटीआरएसएस एड्रेस छ। त्यसपछि जेन्डर छ, त्यसपछि हाम्रो फोन नम्बर छ, फोन नम्बर छ। त्यसपछि हाम्रो के छ डिओबी भनेर छ, ल डिओबी ठीक छ। मैले चाहिँ एक कलमको दिएँ। अब त्यसमा मैले भ्यालुज दिनु पर्यो, भ्यालुज भनेको मैले के दिएँ ल, एज भनेको मैले आईडी छुट्याएँ यहाँ, आईडी छुटेछ है त, आईडी ल है, आईडी छुटेछ ठीक छ। त्यसपछि भ्यालुज दिनु पर्यो, भ्यालुज भनेको के हुन्छ मेरो आईडी मैले ल सुरुमा 1 दिए हैन, 1 दिए। एज मेरो चाहिँ ल अब सुरुमा के रे लिने भ्यालु दिउँ हैन, 21 दिए हैन, 20 भन्दा ठुलो हामीले राखेछ 21 दिए। त्यसपछि हाम्रो के छ एड्रेसलाई मैले केटीएम दिए, ल केटीएम भनेर दिए हैन। त्यसपछि हाम्रो यहाँ जसरी दिएछ नि यो दिँदा यहाँ जस्तो सिक्वेन्स भयो भने यदि तिमीहरूले यहाँ चाहिँ अर्कै सिक्वेन्समा दिएछ भने त्यही अनुसारको भ्यालु राख्नु पर्यो है। यदि हामीले आईडी एड्रेस दिएछ भने हामीले आईडी राख्नु पर्यो, त्यसपछि एड्रेस राख्नु पर्यो। यो सिक्वेन्स चाहिँ यहाँ जस्तो दिएछ त्यस्तै हुन्छ है। यदि केही पनि यो सिक्वेन्स दिएन भने चाहिँ यहाँ जस्तो हुन्छ त्यस्तो हुन्छ, त्यो पनि ध्यान दिनु पर्यो है। अब 1 भयो, 21 भयो, केटीएम भयो। त्यसपछि जेन्डर मैले ल सुरुमा फिमेल दिए हैन, सुरुमा फिमेल दिए है, फिमेल दिए। सिंगल कोटमा राख्नु पर्यो है यो क्यारेक्टरहरुलाई चाहिँ फिमेल दिए। त्यसपछि मेरो के छ फोन नम्बर, ल मैले फोन नम्बर पनि 1 2 3 4 राखेँ, 3 4 1 2 3 मात्र राखेँ है। त्यसपछि लास्टमा डेट अफ बर्थ। अब डेट अफ बर्थ कस्तो राख्ने अब यसको एउटा फर्म्याट छ हैन। यसको एउटा फर्म्याट कस्तो छ भने डेट अफ बर्थ राख्ने फर्म्याट भनेको तिम्रो पहिला चाहिँ के आउँछ डे आउँछ हैन। डे ल सपोज आज कति हो, आज 12 15 रहेछ हैन, भनेको मतलब 15 ल 15 पहिला डे आउँछ है। त्यसपछि अब मन्थको नाम चाहिँ 3टा अक्षरले लेखेको हुन्छ, भनेको मतलब आज के हो डिसेम्बर हैन, डिसी भनेर डिसेम्बर यसरी राख्ने है। त्यसपछि इयर भनेको 2020 यसरी राख्ने है। यो चाहिँ डिफल्ट यस्तो छ। त्यसपछि हाम्रो के हो यति हो, इन्सर्ट इन्टु सीमान्त भनेर हामीले यसरी राख्यो। 1 रो क्रिएटेड भनेको छ, सबको भयो यहाँसम्म। भयो तिमीहरुको सेक्सन है
ल सबैले यति गर त ल अलिकति सानो भयो भने जुम हुँदैन ल जुम गरेँ मैले हल्का है मैले सीमान्त भन्ने टेबल बनाएँ जसमा मेरो आइडी एज एड्रेस जेन्डर फोन नम्बर र डिओबी भन्ने हाम्रो एट्रिब्युटहरू रहेछ मैले फर्स्टमा के गरेँ भने मैले विदिन सेम क्रिएसनको बेला नै मैले कन्स्टेन्टहरू दिएँ हैन मैले क्रिएसनको बेला नै कन्स्टेन्टहरू दिएँ है मैले पछि अब मलाई चाहिँ कुनैमा कन्स्टेन्ट दिन छुटेको रहेछ भनेर मैले पछि अल्टर गरेर कन्स्टेन्ट पनि दिन सक्छु अनि त्यो पनि अहिले कसरी गर्न सकिन्छ हेर्ला हैन ल वान रो क्रिएटेड भन्यो सबैको है यस्तो हुन्छ यदि हामीले यो सिक्वेन्स नदिए पनि हामीले यो सिक्वेन्स यदि हामीलाई थाहा छ भने यो हामीले दिइराख्नु पर्दैन हामीले सिधै भ्यालुज लेखेर गर्न पनि सकिन्छ हैन अब यस्तो भनेको के मैले इन्सर्ट इन्टु भनेर इन्सर्ट इन्टु सीमान्त हैन सीमान्त भयो त्यसपछि अब मलाई सिक्वेन्स थाहा छ अरे सिक्वेन्स थाहा छ भने चाहिँ भ्यालुज भनेर सिधै लेखिदिने अब के दिनु पर्यो अब 2 दिनु पर्यो त्यसपछि मैले यो पनि भ्यालिडै दिएँ 22 दिएँ त्यसपछि पोखरा दिएँ हैन अनि मेल दिएँ मेल भयो त्यसपछि 321 दिएँ अनि डेट चाहिँ कति दिएँ भन्दा 16 डिसेम्बर 2020 दिएँ मैले यसरी है यसरी दिएँ ल मलाई यो चाहिँ के दिएँ मैले विदाउट यो कलमलाई यसरी नगरिकन दिएँ है अब एउटा कुरा याद राख्नु पर्यो यदि तिमीले भ्यालुज मात्र सिधै लेख्छौ भने तिमीलाई यो चाहिँ के अरे तिमीलाई यसको सिक्वेन्स त थाहा हुनु पर्यो है यदि फर्स्टमा आइडी आउनु पर्यो त्यसपछि एज आउनु पर्यो पोखरा के अरे एड्रेस आउनु पर्यो त्यो हुनु पर्यो यदि तिमीले यसरी दिएछौ भने तिमीले यहाँ जस्तो सिक्वेन्स छ त्यो अनुसार यहाँ आउनु पर्यो है यो भयो ठीक छ कसैलाई के प्रब्लम यहाँसम्म भयो सर भयो सबैको भयो रो क्रिएटेड भने भयो सर अरु पनि बोला त ल ल दुईटा भ्यालु एड गरेछु है मैले अब यसलाई अब सपोज मैले राखेको भ्यालु हेरे पर्यो भने सेलेक्ट हाम्रो सेलेक्ट एस्ट्रिक सब मलाई सबै भ्यालु चाहिन्छ सेलेक्ट एस्ट्रिक फ्रम अब यही टेबलको नाम गर्ने हैन सीमान्त भनेर टेबल गर्ने ल मैले राखेको भ्यालु चाहिँ ल हेर यसरी राखेको छ आइडीमा यो डिओबी चाहिँ अलिकति यता यसमा मिलेन हैन यसको अलिकति ठुलो भयो ए डिओबी के अरे आइडी आएको छ 1 र 2 एज एड्रेस आएको छ 21 22 जेन्डर आएको छ फर्स्टमा फिमेल दिएछ त्यसपछि मेल आएको छ फोन नम्बर 123321 त्यसपछि डिओबी भनेर चाहिँ यता नअटेर यता आएको छ हैन 15 डिसेम्बर र 16 डिसेम्बर भनेर यसरी आएको छ है ल दुईटा मैले एड गरे यसरी हैन ठीक छ भयो यहाँसम्म सबैको खै अरु त बोल्दैन त भयो सर अरु सबैजनाको हुनु पर्यो एक दुई जनाको मात्र भएर भएन मेरो सेकेन्ड हजुर सेकेन्डको चाहिँ भएन सेकेन्डको भएन सिधै भ्यालु दिँदा त भएन भएन सर के रङ भन्छ त्यो चेक कन्स्ट्यान्ट तिमीले सेम दियो होला नि त तिमीले 20 भन्दा कम दियो होला हैन ए 20 भन्दा हो त्यही भएर तिम्रो त्यो भनेको त्यही भएर अहिले भ्यालिड दिए मैले अब तिमीहरूलाई बल्ल इनभ्यालिड दिएर देखाउँछु कि के गर्दो रहेछ कन्स्टेन्टले हैन अब चाहिँ भयो ए ल त्यही हो कन्स्टेन्ट दिएको है मैले त्यही देखाउन खोजेको तिमीलाई अब हामीले यहाँ इनभ्यालिड दियो भने चाहिँ कस्तो हुन्छ ल सबैको भयो यहाँसम्म हुनु पर्यो यहाँसम्म सबैको भयो सर ओके अरु पनि भयो अरु कसैको छ यहाँ कतिजना छ हामी 11 जना रहेछ 11 जनामा 11 जनाकै भयो गौरव भयो खै भयो कि नै
बोल्दैन नि त यिनीहरू रिदमको भयो होला हैन रिदमको भयो ल भयो है अब तिमीहरूलाई अब अलिकति सहिलो के हुन्छ भने हामीले इच टाइम यस्तो यो इन्सर्ट इन्टु सीमान्त भनेर यस्तो भ्यालुज भनेर राखिरहनु पर्दैन हैन मैले अझ हामीले अलिकति राम्रो फाइदा के पनि लिन सकिन्छ भने सपोज यस्तो छ हैन इन्सर्ट इन्टु भ्यालुज गर्ने हैन हामीले स्क्यान एपमा त्यो यो गर्थ्यो नि युज गर्थ्यो नि त्यही युज गरे के यस्तो यो अब हाम्रो सुरुमा के छ आइडी रहेछ यस्तो गरेपछि तिमीहरु क्वेरी लेखिरहनु पर्दैन एक त धेरै आइडी छ त्यसपछि हाम्रो के छ एड्रेस छ सरी एज छ त्यसपछि हाम्रो एड्रेस छ त्यसपछि हाम्रो के छ मोबाइल जेन्डर छ हैन त्यसपछि हाम्रो फोन नम्बर छ त्यसपछि हाम्रो के छ DOB भन्नुहोस् ल ल अब यसरी गर्यो भने तिमीहरुलाई त्यो हुन्छ नि यो क्वेरी लेखिरहनु पर्दैन कि इच टाइम किनकि तिमीले इन्सर्ट गर्दा त अब इच टाइम यत्रो लामो लेखिरहनु पर्दैन त अब त तिमीलाई सिधै इन्टर भ्यालु आइडी दिन्छ मैले ल 3 दिए अहिले पनि भ्यालिडै दिन्छु 3 दिए त्यसपछि एज सोध्छ एज भनेको 25 दिए मैले हैन त्यसपछि भ्यालु एड्रेस सोध्छ एड्रेस मैले पोखरा दिए त्यसपछि जेन्डर सोध्छ त्यसपछि मैले मेल दिए हैन त्यसपछि फोन नम्बर सोध्छ 1221 भनेर यो दिए त्यसपछि DOB सोध्छ DOB भनेको चाहिँ कति दिनु पर्यो भन्दा 16 डिसेम्बर अनि 2020 भन्ने दिनु पर्यो ल हामीले यो राख्ने बिर्सेछ नि त कोलम नट अलाउड हियर भनेपछि एकैछिन है यो गर्दाखेरि कहाँ गयो हामीले लेखेको ल तिमीले यसरी यो सिम्बल युज गरेर गरेछ भने तिमीले चाहिँ सिधै आइडी भनेर मैले यो दिने बिर्सेछ के सिंगल कोड दिने बिर्सेछ मैले चाहिँ कति हुनु पर्यो भन्दा 4 भनेर आइडी दिए एज भनेर 22 दिए अनि यो भनेर चाहिँ एड्रेस भनेको चाहिँ पोखरा दिए हैन जेन्डर चाहिँ मेलै दिए त्यसपछि फोन नम्बर 1232 DOB भनेर चाहिँ 16 डिसेम्बर 2030 भनेर चाहिँ मैले दिए ल रो क्रिएटेड भयो अघि यो सिंगल कोड दिनु बिर्सेछ के अब तिमीलाई इच टाइम हेर अब हामीले के गर्नु पर्यो भने यस्तोको यो सिम्बल छ नि यसलाई के भन्छ स्ल्याश हैन ब्याक स्ल्याश भन्ने हैन यो गर्यो भने अब तिमीहरुको रेस्ट अफ लाइन इग्नोर खै त यतै त ल सरी यो स्ल्याश लाइन छ नि यसले अब तिमीले यो राख्यो भने चाहिँ के हुन्छ तिमीहरुको इच टाइम चाहिँ अब हामीले यो माथिको यो क्वेरी लेख्नै पर्दैन के हामीले अब हेर न हामीले त्यो स्ल्याश युज गर्नेबित्तिकै यो के भन्छ अब हामीलाई सिधै आइडी माग्नु थाल्छ हैन अब मैले अझ एउटा आइडी 5 एड गरे त्यसपछि मैले 25 एड गरे अनि यो चाहिँ मैले ल चितावन भन्न हाले चितावन भन्न हाल्दे हैन त्यसपछि मैले जेन्डरमा मैले ल खाली छोड्दिए हैन खाली छोड्दिए इन्टर भ्यालु फर फोन नम्बरमा मैले 12221 राख्दे हैन त्यसपछि DOP मा मैले ल के गरे फेरि 15 डिसेम्बर ल अर्को पनि राख्दिन कति डिसेम्बर मात्र हैन नोभेम्बर अनि 2021 हाल्दे ल है त ल फेरि वन रो क्रिएटेड भयो है अब हेर्नु पर्यो भने सेलेक्ट SELE सेलेक्ट एस्ट्रिक फ्रम अब कुन टेबल हो SIMNT सीमान्त भन्ने टेबललाई चाहिँ हामीले हेरेको ल आइडी 124 आएको छ हैन 1245 आएको छ ठीक छ त्यसपछि एज आएको छ 21 22 अनि 25 त्यसपछि फिमेल मेल हैन त्यसपछि 123321 भन्ने आएको छ
हामीले राखेको भनेको 15 यो सबै आएको छ है। ल यो अलिकति यो धेरै आयो कि यो यता यो डिओबी हटाइदिनु पर्ला जस्तो। मैले त खास गरी तिमीलाई डेट राख्न सिकाउन लागेको कि डेट राख्न चाहिँ यसरी राख्नुपर्छ भनेर सिक मैले के अरे यसलाई चाहिँ हटाइदिनु है। डेटलाई हटाइदियो हुन्छ तिमीलाई अहिले डेटले गर्दाखेरि अलिकति यहाँ एकदम कन्फ्युजन आयो हैन। अल्टर टेबल ड्रप डेट ड्रप डिओबी सरी अल्टर टेबल SIMMTA अल्टर टेबल तिमीहरूको यो यहाँसम्म भयो कि नै सबैको भयो कि नै भयो सर। यो यस्तो आयो तिमीहरूको सबैको आयो। तिमीहरूले यो तरिका त सिक्यो नि राख्न त सिक्यो नि हैन। यो स्ल्यास युज गरेर पनि यो गरेर सिक्न त सिक्यो नि हैन है। सिके सर। अरु 10 जना रहेछ अरु पनि ओके ल मैले चाहिँ यो ड्रपलाई चाहिँ फाल्दै हैन के अरे डिओबी लाई SELE सेलेक्ट asterisk from सीमा अघि त्यो डिओबी ले गर्दाखेरि अलिकति भद्दा जस्तो आयो के। ल हाम्रो 1 2 4 5 भयो 21 22 22 25 अहिले त सबै मैले भ्यालिड दिइराछु है। अनि फिमेल मेल मेल अनि यहाँ चाहिँ केही पनि आएको छैन है। अब बाइ डिफल्ट आउनु पर्यो तर यहाँ दिइराको छैन। त्यसको लागि कसरी लेख्छ त्यो भयो। अब फोन नम्बर भनेको यो भयो है। ठीक छ। ल अब फेरि तिमीहरूले माथिकै कुरा लेख्नु पर्यो हैन। अब फेरि इन्सर्ट गर्ने लेख्नु पर्यो सुरुमा। अब तिमीहरूलाई तिमीहरूले यो के अरे के भन्छ अरे सेलेक्ट गरेपछि तिमीहरूको अब त्यो चाहिँ फेरि काम गर्दैन। फेरि तिमीहरूले यही माथि लेखिसकेको हुन्छ हैन। लेखिसकेको हुन्छ। अब तिमीहरूले सपोज हैन यसरी दिनु पर्यो। यही कुरामा हैन यही कुरामा तिमीहरूले के गर्नु पर्यो भने मैले आईडी अब मेरो के दिए मैले युनिक दिए है। अब मेरो माथि 1 आइसक्यो नि त हैन। हाम्रो प्राइमरी की के हुनुपर्छ युनिक र नट नल हुनुपर्छ भन्छ। तर मैले यहाँ के दिए माथि र यहाँ 1 1 दिए। अब 1 1 दिए। ठीक छ। सबै अरु चाहिँ भ्यालिड राख्दिनु। 24 भ्यालिड छ हैन। एड्रेस चाहिँ के छ यो नट नल छोड्नु भएन हैन। पोखरा भनेर ल भ्यालिड छ। जेन्डर मैले ल मेल भनेर यो पनि भ्यालिडै राख्दिए हैन। मेल भनेर भ्यालिड राख्दिए। त्यसपछि फोन नम्बर पनि अहिले भ्यालिड राख्नु 2 3 4 5 भनेर भ्यालिड राख्दिम। त्यसपछि डिओबी पनि के राख्दिम डिओबी यहाँ माथि रहेछ ल ठिकै छ। यो आउँदा आउँदैन कति भयो ल 12 डिसेम्बर हामीले यहाँ माथि डिओबी युज गरेर यहाँ पनि डिओबी आइरहेछ है। डिसेम्बर हैन। त्यसपछि के राखौँ भन्दा 20 30 भनेर राखे ल। टु मेनी भ्यालुज भनेको छ भने यो डिओबी ले यहाँ दिएन भने यसलाई डिओबी यहाँबाट हटाइदिम। डिओबी यहाँबाट हटाइदिम है। ल आईडी भनेको मैले युनिकै दिए। एज भनेको मैले भ्यालिड दिए। एड्रेस भनेको मैले केटीएम दिए हैन। त्यसपछि जेन्डर भनेको मैले मेल दिए। त्यसपछि फोन नम्बर भनेको 2332 दिए। ल यहाँ छ। युनिक कन्स्टेन्ट्स भायोलेटेड भयो हैन। मेरो के छ मेरो 1 अलरेडी एक्जिस्टिङ छ हैन। 1 आईडी भएको अलरेडी एक्जिस्टिङ छ। हामीले आईडी लाई के बनाइरहेछ प्राइमरी की बनाइरहेछ। आईडी लाई के बनाइरहेछ प्राइमरी की बनाइरहेछ। सो दैट मैले अब फेरि यही 1 युज गर्दाखेरि चाहिँ मेरो के भयो भायोलेटेड भयो यस्तो भयो है। यो चाहिँ के भयो हाम्रो प्राइमरी की को भायोलेसन भयो। अब सपोज मैले चेक कन्स्टेन्ट्स को भायोलेसन गर्नु पर्यो हैन। चेक कन्स्टेन्ट्स को भायोलेसन गर्नु पर्यो भने ल इन्सर्ट इन्टु यही गर्दै हैन। अब आईडी चाहिँ भ्यालिड राख 5 हैन। अब इन्टर एज चाहिँ मैले ल 12 दिए किनकि मेरो 18 भन्दा कि कति 20 भन्दा चाहिँ के हुनुपर्छ ठुलो हुनुपर्छ भनेर मैले चेक कन्स्टेन्ट राखेको छु हैन। अब एड्रेस चाहिँ मैले ल एड्रेस पनि अहिले मैले भ्यालिडै दिए हैन। त्यसपछि जेन्डर पनि मैले ल भ्यालिडै दिए हैन। मेल के अरे फिमेल भनेर दिए ल अहिले पनि हैन फिमेल भनेर दिए। ठीक छ। अनि फोन नम्बर भनेको चाहिँ 1111 दिए ल। अब चाहिँ के भनिदिन्छ चेक कन्स्टेन्ट चाहिँ के भयो भायोलेटेड भयो भनेछ है। अघि हाम्रो के भनेको थियो युनिक हैन। दैट मिन्स हाम्रो सेम भयो हैन। सेम भयो। यदि तिमीहरूले त्यहाँ केही पनि नलेखेको नट नल कन्स्टेन्ट भन्थ्यो हैन। अहिले त युनिक हो हाम्रो प्राइमरी की भनेको युनिक कन्स्टेन्ट र नट नल कन्स्टेन्ट को कम्बिनेसन हो हैन। हामीले चाहिँ सेम दिन खोजेको भए युनिक कन्स्टेन्ट भनेर चाहिँ केही पनि नदिएको भए नल कन्स्टेन्ट हुन्थ्यो
है। अब चेक कन्स्टेन्टमा चाहिँ हाम्रो के छ भने हामीले एउटा कन्डिसन राखिदिएको छ। के कन्डिसन छ भने हामीले स्टार्टिङमा के कन्डिसन राखिदिएको छ भने है ल एज चाहिँ के हुनुपर्छ 20 भन्दा ठुलो हुनुपर्छ भने चाहिँ हामीले अहिले कति राख्यो 12 राखेर थियो दैट मिन्स इट्स भायोलेटेड हैन यसले भायोलेट गर्यो त्यो हाम्रो कन्डिसनलाई है ल अब फेरि अर्को भ्यालु दिउँ हैन सेम भ्यालु दिउँ ल आईडी पनि मैले अहिले भ्यालिडै राखेँ हैन ल भ्यालिड आईडी राखेँ एज पनि भ्यालिड राखेँ अब चाहिँ एड्रेसको भाइलेसन हेर्नु ल एड्रेसलाई मैले ल केही पनि दिएन रे है जेन्डरमा मैले ल मेल भनेर राखेँ मेल भनेर राखेँ ल मेल है त्यसपछि फोन नम्बर भने 1 2 3 4 5 3 ल मिसिङ एक्सप्रेसन भनेको छ यो भयो आईडी भनेको चाहिँ 6 दिए 7 दिए एज भनेको चाहिँ ल अहिले भ्यालिडै दिए 34 दिए एड्रेस चाहिँ मैले खाली छोड्दै हैन खाली छोड्दै त्यसपछि जेन्डर मैले मेल दिए हैन त्यसपछि फोन नम्बर 1 2 3 2 1 यति ल cannot insert null into system सीमान्त एड्रेस भनेको छ ल है एड्रेसमा चाहिँ नट नल हुनु भएन भनेको छ हामीले किनकि एड्रेसलाई के गरेको छ हामीले एड्रेसलाई नट नल गराएको छ सो दैट त्यो पनि भयो हैन अब जेन्डर छ अरे हैन अब जेन्डरको चाहिँ बाइ डिफल्ट हामीले केही पनि दिएन ल सपोज हामीले केही पनि दिएन अरे हैन कहाँ गयो ल यो एरोले तल माथि गर्ने हो यो कहाँ लेखे थिए हामीले माथि नै छ के यो पनि भएन कहाँ रहेछ एकदम माथि नै रहेछ ल ठिकै छ है अब इन्सर्ट इन्टु गरे हैन अब इन्सर्ट इन्टु के गरे भने मैले यही कुराहरु दिए है अब जेन्डरको लागि चाहिँ हामीले यसरी लेख्नु पर्यो के यो भयो हैन अब यो भयो त्यसपछि मैले चाहिँ हैन मैले केही पनि दिएछैन रे अहिले जेन्डरमा मैले केही पनि दिएछैन रे यसको लागि चाहिँ है यो छ है अनि यहाँ चाहिँ मैले भ्यालुज लेखे भ्यालुज अनि त्यसरी लेखे है ठीक छ अब आईडी मैले दिए 10 दिए हैन एज दिए मैले 36 एज दिए त्यसपछि एड्रेस दिए मैले अनि ल नेपाल भनेर दिए हैन त्यसपछि जेन्डरलाई मैले खाली छोड्दै त्यसपछि मैले ल फोन नम्बर दिए फोन नम्बर भनेको 1 2 4 5 दिए ल यस्तो दिए ठीक छ इन्सर्ट इन्टु सीमान्त भ्यालुज यहाँ पनि भ्यालुज भएछ फेरि इन्सर्ट इन्टु यहाँ पनि भ्यालुज भएछ ओके ल 1 रो क्रिएटेड भयो अब हेर्नु पर्यो भने सेलेक्ट एस्ट्रिक फ्रम सीमान्त ल यहाँ मैले केही पनि दिएको छैन यहाँ पनि केही पनि आएको छैन त्यही भएर हामीले लेख्ने यो चाहिँ भयो मिलिरहेको छैन है हामीले यसरी यहाँ खाली छोड्दाखेरि यसरी छोड्नु भने हामीले लेखेको चाहिँ मिलिरहेको छैन अब हेर अब यसमा सपोज मैले यहाँ पनि केही लेखेको छैन हैन जेन्डरको लेखेकै छैन यहाँ पनि तिमीले जेन्डरको अप्सनै दिएछन् भने के जेन्डरको अप्सन दिएछन् यति मात्र छ है ठीक छ फेरि युनिक भएछ फेरि के 11 यसलाई चाहिँ 37 नेपाल ठिकै छ 1 2 4 5 5 ला दिए ल 1 रो क्रिएटेड सेलेक्ट SELECT सेलेक्ट एस्ट्रिक फ्रम सीमान्त ल हामीले यहाँ केही पनि दिएको छैन जेन्डर भन्ने अप्सनै राखेको छ तर बाइ डिफल्ट हाम्रो के आयो मेल भनेर पनि आयो है हामीले यहाँ केही पनि दिएको थिएन हामीले यदि त्यो जेन्डर इन्क्लुड गर्छौं त्यहाँ केही पनि त्यसरी खाली छोडेर हाम्रो मिल्दैन तर हामीले जेन्डरै इन्क्लुड नगरिकन हामीले बाइ डिफल्ट जेन्डर कसैको पनि दिएछन् भने बाइ डिफल्ट त्यो के नै हुन्छ मेल भनेरै जान्छ है यो चाहिँ के भयो डिफल्ट भयो अब युनिक भनेको छ हैन युनिक हामीले कुनलाई राखेको थियो फोन नम्बरलाई राखेको थियो हैन अब फोन नम्बरलाई युनिक राख्दा यही भाइलेट भइसक्यो हेर युनिक कन्स्टेन्ट हामीले यहाँ पनि 1 2 4 5 आइसकेको थियो फेरि 1 2 4 5 राख्नु त बेला के भन्नु छ भने युनिक कन्स्टेन्ट भाइलेटेड भनेको छ हैन युनिक कन्स्टेन्ट भाइलेटेड भनेको छ यहाँ है ठीक छ बुझ्छ यो बुझ्छ सर अरु कोही पनि बोल्दैन नि यार एक बुद्ध मात्र बोले सुन्छु म बुझ्छ सर बुझ्छ है रिदमले बुझ्छ है लक्ष्मण
लक्ष्मण दीक्षा बुझ्छु सर। दीक्षा बुझ्छ सर। यो तिमीलाई वेब टेकमा नि काम लाग्छ। तिमीले वेब टेकमा बुझे थिएन भन्थ्यौ नि हैन, त्यो वेब टेकको लास्टतिर हामीले यही पढ्यो एक्चुअली। हजुर सर। त्यो तिमीलाई त्यहाँ गाह्रो लाग्यो भने अब चाहिँ अलिकति यहाँबाट अलिकति सजिलो हुन्छ होला हैन, त्यो चाहिँ राखेछु। बुझे सरले, ठिक छ, भुवेशले बुझेछ भनेपछि आज मैले तिमीलाई देखाउन खोजेको यही कन्स्टेन्टहरू चाहिँ हामीले भाइलेट गर्न मिलेन है। अनि कुनै पनि कुरा इन्सर्ट गर्नु पर्यो भने चाहिँ हामीले यसरी इन्सर्ट गर्नुपर्छ हैन। अनि एउटा चाहिँ के गर्नु पर्यो भने अनि हामीले चाहिँ त्यो भ्यालु हेर्नलाई हामीले सेलेक्ट एस्ट्रिक फ्रम भन्ने चाहिँ हामीले यसरी के अरे लेख्यो है। यसरी हामीले आज चाहिँ हामीले एउटा फरेन की चाहिँ हामीले अहिले गरेको छैन। फरेन की गर्नलाई चाहिँ हामीले अर्को तरिका अब सपोज मैले हैन अल्टर पनि युज गर्नु पर्यो। अब मैले चाहिँ हुन्छ नि पहिले टेबल एड बनाइसकेँ हैन, मैले पहिले टेबल बनाइसकेँ। अब पछि गएर चाहिँ एड गर्नुपर्छ नि त हैन। सपोज मैले एउटा क्रिएट टेबल गरेँ, एउटा टेबल बनाएँ हैन, क्रिएट टेबल जसको नाम चाहिँ मैले ल के राख्दा भन्दा एउटा के नाम ल टिभी भनेर मैले राखेँ, ठीक छ। क्रिएट टेबल टिभी भनेर मैले चाहिँ सुरुमा कन्स्टेन्टको बारेमा मलाई केही पनि थाहा छैन। मैले के गरेँ यसको प्राइस भनेर राख्दिएँ। कन्स्टेन्ट कुनै पनि युज नगरेर प्राइस भनेर राख्दिएँ हैन। प्राइस चाहिँ ल इन्टमै छ अरे हैन, प्राइस इन्टमै छ अरे। त्यसपछि के हुन्छ कलर, कलर हैन, कलर क्यारेक्टर हुन्छ, कलर क्यारेक्टर हुन्छ। त्यसपछि के हुन्छ त्यसको टिभीको साइज, साइज इन्टमै दिए हैन। अनि के हुन्छ टिभीको अरु, टिभीलाई डिफाइन गर्ने अरु के हुन्छ, प्राइस भयो, कलर भयो, साइज भयो अनि मोडल, मोडल हैन, मोडल, मोडल पनि नम्बरमा हुन्छ होला हैन, नम्बरमा हुन्छ राख्दिउँ न हैन। हुन त त्यो दुईटै कम्बिनेसन हुन्छ, हामीले के अरे बुल अरु भ्यारक्यार युज गर्न सक्छ, ठिकै छ। अहिले मैले नम्बरमै हुन्छ भनेर मान्दैछु। त्यसपछि हुन्छ कम्पनी, COMPN, कुन चाहिँ कम्पनी हैन, त्यसलाई पनि मैले भ्यारक्यार राख्दैन है 20 छ। ल यो चाहिँ मैले के गरेँ, के आइडेन्टिफायर इनभ्यालिड हुन्छ फेरि, सेलेक्ट टिभी, टिभी भयो। त्यसपछि प्राइस इन्टिजरै भयो। त्यसपछि कलर, कलर यहाँ साइज नदिए पनि हुन त हुनुपर्ने, किन नदिए भइरहेछ। कलर क्यारेक्टर 4 दिए। त्यसपछि साइज, साइज इन्टिजरै भयो। त्यसपछि मोडल नम्बर, मोडल नम्बर, मोडल चाहिँ के भयो नम्बरमा भयो, ठिक छ। त्यसपछि कम्पनी चाहिँ के भयो, भ्यारक्यार भयो। इनभ्यालिड आइड 4 मा, साइजमा सरी हेतरिका साइज भन्ने कुरा पहिले हुन्छ, टेबल भयो अनि प्राइस भयो। साइजको ठाउँमा चाहिँ अर्को राखौँ, हाइट भनेर, साइजको ठाउँमा के राख्नु, साइज राख्दिउँ न, साइज राख्दिउँ के। अनि मोडल नम्बर, त्यसपछि के छ हाम्रो कम्पनी, कम्पनी छ। ल टेबल क्रिएटेड भयो। अब हामीले यसलाई हेर्यो भने सेलेक्ट, सेलेक्ट एस्ट्रिक फ्रम, एस्ट्रिक फ्रम के छ टिभी, टिभी छ हैन, टिभी। ल नो रो सेलेक्टेड, किनकि हामीले केही पनि हालेको छैन अहिले हैन, केही पनि हालेको छैन। इन्सर्ट इन्टु टेबल, इन्सर्ट इन्टु, ल टेबलको नाम भनेको के छ हाम्रो टिभी भनेको छ है। अब टिभी भनेको छ, यसमा हेर जे दिए पनि यसले के गर्दिन्छ, के अरे भ्यालिड गरिन्छ। अब मैले के राखेँ भने सुरुमा प्राइस राखेको ल 1200 रुपियाँ रहेछ हैन। त्यसपछि साइज भनेको ल कति रहेछ, 5 इन्च रहेछ। त्यसपछि मैले मोडल नम्बर भनेको 1 2 3 4 रहेछ। त्यसपछि कम्पनी भनेको ल स्यामसुङ रहेछ, स्यामसुङ, फेरि लिँदैन होला 20, ठिक छ, स्यामसुङ भनेर राखेको रहेछ। ओके यो भयो। तेरि कस्तो मिसिङ, स्यामसुङ। ल इन्सर्ट इन्टु टेबल, के हो इन्सर्ट इन्टु, हामीले 1200 के दिएको छ, प्राइस दिएको छ हैन, 1200 प्राइस छ। इन्सर्ट इन्टु टेबल यहाँ चाहिँदैन, इन्सर्ट इन्टु टिभी, हाम्रो त्यसको नाम टिभी नै हो नि, ठिक छ। अनि के भन्छ मिसिङ सेलेक्ट किवर्ड, केलाई चाहियो सेलेक्ट किवर्ड,
कस्तो यार त्यसो नै ल हामीले यहाँ चाहिँ सिधै राखेको छ भ्यालुज भ्यालु छुट्टै भ्यालुज यो भयो insert into TV insert into TV यो भयो अब हेर्यो भने यो आउँछ select asterisk from TV यो आएन अब हामीले यहाँ चाहिँ के गर्न सकिन्छ भने जुन पनि दिए पनि यहाँ केही पनि गर्दैन यसले भाइलेट गर्दैन है सपोज मैले ल फेरि यही भ्यालु दिए यही भ्यालु दिए ल यही भ्यालु दिए जस्ता जस्तै सेम मैले कपी पेस्ट गरेर सेम दिए one row created भने select asterisk from TV ल सेम भ्यालु आयो भनेपछि मैले कन्स्टेन्ट युज गरेँ भने चाहिँ मलाई रेस्ट्रिक्सन दिएको रहेछ कन्स्टेन्ट युज गरेन भने चाहिँ यहाँ रेस्ट्रिक्सन भएन हैन ठीक छ अब तिमीले पछि गएर पनि एड गर्न सक्छौ जस्तो अल्टर टेबल मैले टिभीलाई एड टिभीलाई गर्ने हैन अब तिमीले के गर्न सक्छौ भने एड CONSTRAINT एड कन्स्टेन्ट युज हुन सक्छ कि एड कन्स्टेन्ट गरेर कुन चाहिँ एड गर्ने हैन एड कन्स्टेन्ट सपोज प्राइमरी की भयो प्राइमरी की भनेर मैले एड गरे हैन प्राइमरी की हैन एड कन्स्टेन्ट गरेर अब एउटा नाम दिनुपर्छ यहाँ पी जे नाम दिए पनि एड कन्स्टेन्ट भनेर एउटा नाम दिनुपर्छ अनि केलाई गरेको त्यो चाहिँ गर्नुपर्छ है कि आज हामीले टाइम भएन न यो कुरा चाहिँ हामी नेक्स्ट क्लासमा सिक्छौँ अल्टर टेबल गरेर पनि हामीले पछि गएर पनि कन्स्टेन्टहरु एड गर्न चाहिँ सकिन्छ भनेर चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ है त हुन्छ हुन्छ सर आजलाई चाहिँ यति गरौँ आज जस कन्स्टेन्ट्सको बारेमा यसरी दिन सकिन्छ यसले यस्तो काम गर्दो रहेछ भनेर हामीले बुझ्यौँ नि हैन ल ठीक छ आज 15 हो हैन 15 ल रिदम छ ईश्वर कहाँ गयो प्रियङ्कानी छैन एब्सेन्ट बुद्ध छ 1 2 4 3 त्यसपछि उज्जवल आज थियो जस्तो लाग्यो हैन कृति छैन रक्षा कृति छ कृति छैन रक्षा छ यो 2 2 यो 3 यो 2 यो 3 नीतिश छ नीतिश छैन क्या हैन छैन 1 एब्सेन्ट हैन सिजन यो 4 यो 5 त्यसपछि दीक्षा यो 3 यो 4 न श्री चाहिँ यो 2 3 त्यसपछि यो 1 2 ल आजलाई यति गरौँ है Have a nice day all of you. Bye bye. थ्यांक यू सर